नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। मुख्यमन्त्री विरुद्ध 1 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नमिल्ने लुम्बिनी प्रदेश प्रमुख यादवको जिकिर, विपक्षी 4 दलको निवेदन अस्वीकृत। स्वास्थ्य सामग्री खरिदका लागि ऐना महिनामा आर्थिक सङ्कलन अभियान जारी, कोरोना अस्पतालका सुविधा थप्न नगरवासीको माग। भारतीय सहर मुम्बईमा चक्रवातमा परि 127 जना बेपत्ता, 146 जनाको सकुशल उद्धार। र विश्वकप छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि 23 सदस्यीय नेपाली टिमको घोषणा। अब समाचार विस्तारमा। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा 888 जनाको कोरोना परीक्षण गर्दा 361 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा मंगलबार पनि बुटवल उपमहानगरपालिकामा सबैभन्दा धेरै 141 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमण पुष्टि हुनेमा बुटवल उपमहानगरपालिकामा 62 महिला र 79 पुरुष गरी 141 जना, तिलोत्तमा नगरपालिकामा 59 महिला र 44 पुरुष गरी 103 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै सैनामैना नगरपालिकामा 14 महिला र 8 पुरुष गरी 22 जना, कञ्चन र गैडहवा गाउँपालिकामा 2 जना, सिद्धार्थ नगरपालिकामा 21 महिला र 15 पुरुष गरी 36 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। सोमबार रूपन्देहीमा परीक्षणको 28% संक्रमण देखिएकोमा मंगलबार भने परीक्षणको झण्डै 41% संक्रमण देखिएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 5 संक्रमितको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 367 पुगेको छ। हाल जिल्लामा 6243 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसैबीच मंगलबार देशभर कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा 196 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5411 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 8203 जनामा संक्रमण पुष्टि भएको हो। 20286 नमुनाको PCR परीक्षण गर्दा 8136 जना र 693 जनाको नमुना एन्टिजेन परीक्षण गर्दा 67 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,72,354 पुगेको छ। तीमध्ये पछिल्लो 24 घण्टामा 6891 जना सहित हालसम्म 3,52,414 जनामा निको भएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध 1 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नमिल्ने प्रदेश प्रमुख धर्मनाथ यादवले बताउनु भएको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र जनमोर्चाले पहिला नै दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफल गर्न विशेष अधिवेशन माग गर्दै प्रदेश प्रमुख यादव समक्ष माग गरेका थिए। तर प्रदेश प्रमुख यादवले सभामुखलाई पत्र लेखेर अविश्वास प्रस्तावमाथि छलफल गर्न संविधान अनुसार नमिल्ने बताउनु भएको हो। संविधानको धारा 183 को उपधारा 3 बमोजिम प्रदेशसभाको अधिवेशन बोलाउन मिति 2078 1 16 गते प्रदेशसभाका माननीय सदस्यहरूले लिखित अनुरोध गर्नु भएको सन्दर्भमा नेपालको संविधानको धारा 188 को उपधारा 4 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम हाल अधिवेशन आह्वान गर्न मिल्ने अवस्था नदेखिएको बेहोरा जानकारी गराउँदछु। सभामुखलाई लेखिएको पत्रमा भनिएको छ। संविधानको धारा 188(4) को प्रतिबन्धात्मक वाक्यांशमा मुख्यमन्त्री विरुद्ध पहिलो 2 वर्ष र 1 पटक राखेको अविश्वास प्रस्ताव असफल भएको 1 वर्षभित्र त्यस्तो अविश्वास प्रस्ताव पेश गर्न नमिल्ने व्यवस्था रहेको छ। 4 दलले विशेष अधिवेशन माग गर्दा प्रदेशसभामा 79 सांसद रहेका थिए, जसमध्ये विपक्षी गठबन्धनमा 41 र मुख्यमन्त्री पोखरेलको पक्षमा जम्मा 38 सांसद थिए। सर्वोच्च अदालतले जसपाबाट मन्त्री बनेका 4 जना सांसदलाई पदमुक्त नगर्न अल्पकालीन अन्तरिम आदेश दिएसँगै प्रदेशसभामा 83 जना सांसद रहेका छन्। जसपाबाट पनि मन्त्री बनेका 4 जना सांसद
मुख्यमन्त्री शङ्कर पोखरेलको पक्षमा 42 सांसद रहेका छन् भने विपक्षी गठबन्धनमा 41 जना सांसद रहेका छन्। सर्वोच्चको आदेशले सरकार बहुमतमा परेको भोलिपल्ट प्रदेश प्रमुखले अधिवेशन नबोलाउने निर्णय गरेका हुन्। गत वैशाख 26 गते नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव टुङ्गो नलाग्दै विशेष अधिवेशन अन्त्य गरिएको भन्दै विशेष अधिवेशन माग गरेका थिए। कोरोनाको जोखिम रफ्तारमा बढिरहेका बेला रूपन्देहीको सैनामैना नगरपालिकाले स्वास्थ्य सामग्री खरिदका लागि भन्दै नगरवासीसँग आर्थिक सङ्कलन अभियान चलाएको छ। नगरपालिकाको अभियानमा सैनामैनाका स्थानीय सङ्घ संस्था र व्यक्तिगत रूपमा समेत सहयोग दिनेहरू बढेका छन्। मङ्गलबार सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीको परिवारले सैनामैना नगरपालिकामा सञ्चालन भएको कोभिड अस्पताललाई स्वास्थ्य सामग्री खरिदका लागि आर्थिक सहयोग उपलब्ध गराएका छन्। नगर प्रमुख कार्कीका धर्मपत्नी रिना केसीले आर्थिक सहयोग स्वरूप सैनामैना नगरपालिकालाई 1,01,100 रुपियाँ उपलब्ध गराउनु भएको हो। कोभिड संक्रमित भई नगरपालिकाले सञ्चालन गरेको कोभिड अस्पतालमा उपचारका लागि सैनामैना नगरका नगरवासीलाई उपचारमा सहजता होस् र उपचारको क्रममा आवश्यक स्वास्थ्य सामग्रीको अभाव हुन नदिन स्वास्थ्य सामग्री खरिद गर्नका लागि आर्थिक सहयोग गरिएको रिना केसीले बताउनु भएको थियो। यसअघि हालसम्म सैनामैनामा 1 मा रहेको नवयुग युवा क्लबले 15,000 रुपियाँ, लायन्स क्लब अफ सैनामैनाद्वारा 25,500 रुपियाँ, सैनामैना खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाद्वारा 1,31,000 रुपियाँ, सैनामैना होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घद्वारा 51,000, गुलाब बहुद्देश्य सहकारी संस्थाद्वारा 1,30,000 सैनामैनाको कोभिड अस्पताललाई स्वास्थ्य सामग्री खरिदका लागि उपलब्ध गराइएको छ। यस्तै सैनामैनाको कोभिड अस्पताललाई स्वास्थ्य सामग्री खरिदका लागि सहयोग स्वरूप इनर व्हील क्लब अफ सैनामैनाद्वारा 25,000 रुपियाँ, गुणात्मक बचत तथा ऋण सहकारी संस्थाद्वारा 51,000, अभियान कृषि सहकारी संस्थाद्वारा 1,30,000 रुपियाँ, सुगन्ध महिला बचत तथा ऋण सहकारी संस्थाद्वारा 65,000, उपप्रमुख बिना राणा, स्वास्थ्य शाखा प्रमुख टेकराज पन्थी लगायतको उपस्थितिमा नगर प्रमुख चित्रबहादुर कार्कीलाई आर्थिक सहयोग हस्तान्तरण गरिएको थियो भने सैनामैना व्यापार सङ्घले 1 थान आइसियु बेड तथा अक्सिजन एचडी र रोटरी क्लब अफ सैनामैनाले 20 थान अक्सिजन सहयोग स्वरूप सैनामैनाको कोभिड अस्पताललाई प्रदान गरेका छन्। यस्तै गरी व्यक्तिगत रूपमा सैनामैना नगरपालिकामा वडा नम्बर 8 निवासी शिवराम ढकालले नयाँ भेरिएन्ट सहित महामारीको स्वरूपमा फैलिएको नोभल कोरोना भाइरसको सङ्क्रमणबाट सैनामैना नगरलाई जोगाउन र कोरोना भाइरसका विरुद्धको लडाईँमा जुझ्न नगर प्रमुख कार्कीलाई 51,000 रुपियाँ आर्थिक हस्तान्तरण गर्नुभएको थियो। सैनामैना नगरपालिकाले उठाएको लाखौँ रुपियाँ कोरोना अस्पतालको क्षमता वृद्धिमा खर्च गर्न नगरवासीले माग गरेका छन्। प्राकृतिक चिकित्सालयमा रहेको कोरोना अस्थायी अस्पतालमा प्रारम्भिक उपचारको व्यवस्था भए पनि गम्भीर बिरामीको उपचार सम्भव नभएकाले नगरवासीले आइसियु, एचडियु र भेन्टिलेटरको सुविधा थप्न माग गरेका छन्। नेपाल पत्रकार महासंघ रूपन्देहीका कार्य समिति सदस्य एवं साझा टेलिभिजनका स्टेसन म्यानेजर नवीन घिमिरे थानेश्वरले आफ्नो जन्मदिनको अवसर पारेर पत्रकार कोरोना तथा आपतकालीन कोषका लागि 10,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। महासंघले सञ्चालन गरेको आपतकालीन कोषमा पत्रकार घिमिरेले जन्मदिनको अवसरमा 10,000 रकम सहयोग प्रदान गरेको महासंघ रूपन्देहीका सचिव विनोद परियारले जानकारी दिनुभयो। जन्मदिनको अवसरमा विभिन्न सामाजिक काम गरेर जन्मदिन मनाउँदै आउनुभएका घिमिरेले यस वर्ष कोरोनाको समयमा पत्रकारहरूको सहयोगको लागि कोषमा रकम जम्मा गरेको बताउनुभयो। जन्मदिन मनाउँदा फजुल खर्च गर्नुको सट्टा सामाजिक क्षेत्रमा खर्च गर्न उहाँले सुझाव समेत दिनुभयो। अहिले कोरोना महामारीले गर्दा पत्रकार जगत समस्यामा परेको बताउँदै पत्रकारलाई थप सहयोग मिलोस् भन्दै महासंघले सञ्चालन गरेको आपतकालीन कोषमा सहयोग गरेको उहाँको भनाइ छ। पत्रकार महासंघ रूपन्देहीले सञ्चालन गरेको पत्रकार कोरोना तथा आपतकालीन कोषमा अहिलेसम्म करिब 8 लाख रकम जम्मा हुन आएको सचिव विनोद परियारले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि लुम्बिनी प्रदेशबाट 2 जनाको मनोनयन दर्ता भएको छ। यही जेठ 17 गते हुने निर्वाचनका लागि नेकपा एमालेको तर्फबाट चन्द्रबहादुर खड्का र नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी उपेन्द्र पक्षको गठबन्धनको तर्फबाट दृगनारायण पाण्डेले मनोनयन
दर्ता गराउनु भएको हो। 4 वर्ष कार्यकालका लागि नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्यमा विजयी हुनुभएका अर्घाखाँचीका चन्द्रबहादुर खड्का नेकपा एमालेमा प्रवेश गरेपछि उहाँलाई पार्टीले कारबाही गरेपछि रिक्त पदमा निर्वाचन हुन लागेको हो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा उपेन्द्र पक्षधर र राष्ट्रिय जनमोर्चाको गठबन्धनबाट राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बन्नुभएका पाण्डे गत निर्वाचनमा नेकपा एमालेको तर्फबाट लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। प्रदेशसभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्नुअघि उहाँ गत वैशाखमा प्रदेशसभा सदस्यबाट राजीनामा दिएर नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको थियो। लुम्बिनी प्रदेशमा प्रदेशसभाका 83 प्रदेशसभा सदस्य र 109 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 218 मतदाता छन्, जसमा एमालेबाट 39, नेपाली काङ्ग्रेसबाट 19, नेकपा माओवादी केन्द्रका 18, जनता समाजवादीका 6 र राष्ट्रिय जनमोर्चाका 1 जना प्रदेशसभा सदस्य रहेका छन्। यस्तै स्थानीय तहतर्फ नेकपा एमालेका 91, नेपाली काङ्ग्रेसका 64, नेकपा माओवादी केन्द्रका 39, जनता समाजवादी पार्टीका 13, राष्ट्रिय जनमोर्चाका 5, राप्रपाका 2 र स्वतन्त्र 4 जना रहेका छन्। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि सैना महिना समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको सैना महिनाकी 3 वर्षीय बालिकाले कोरोनालाई पराजित गरेकी छन्। 3 वर्षकी प्राप्ति बानियाले छोटो समयमा नै कोरोनालाई पराजित गरी कोरोना मुक्त भएकी हुन्। परीक्षणपछि संक्रमण देखिएको 10 दिनमा पुनः परीक्षण गर्दा उनलाई नेगेटिभ देखिएको छ। सो क्षेत्रका व्यवसायी बुवा ऋतु बानियालाई कोरोना देखिएको केही दिनमा उनको स्वाब परीक्षण गरिएको थियो। सैना महिना 3 हाट बजार घर भएका बानियामा 13 दिन अगाडि कोरोना देखिएको थियो। परिवार नै आइसोलेसनमा रहँदा डाक्टरको सल्लाह अनुसार प्राप्तिलाई प्यारासिटामोल, भिटामिन सी र डी खुवाउनुका साथै निरन्तर तातो पानी र पोषणयुक्त खाना खुवाइएको उनका बुवा ऋतु बानियाले बताउनुभयो। मंगलबार पुनः परीक्षण गराउँदा प्राप्ति र उनकी आमा दुवैमा कोरोना नेगेटिभ देखिएसँगै उनीहरू कोरोना मुक्त भएका हुन्। उनका बुवा भने 3 दिन अघि गरिएको परीक्षणमा नेगेटिभ नतिजा आएको थियो। रूपन्देहीमा निषेधाज्ञाको अवज्ञा गर्ने 3 जनालाई नियन्त्रणमा लिई जरिवाना तिराइएको छ। वैशाख 16 देखि जेठ 13 सम्म जारी भएको निषेधाज्ञाको अवज्ञा गर्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। बुटुल उपमहानगरपालिका 9 मिलनचोक स्थित सेराज रेस्टुरेन्ट सञ्चालन गरी अनावश्यक भिडभाड गराई निषेधाज्ञाको अवज्ञा गर्नेलाई नियन्त्रणमा लिई संक्रामक रोग ऐन 2020 को दफा 3 को उपदफा 2 बमोजिम आवश्यक कारबाहीको लागि जिल्ला प्रशासन कार्यालय रूपन्देही पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले बताउनुभयो। यसरी पक्राउ परी जरिवाना तिर्नेमा गुल्मीको रेसुङ्गा नगरपालिका 8 स्थायी घर भई हाल बुटुल उपमहानगरपालिका 4 बस्ने 44 वर्षीय होटल सञ्चालक शेरबहादुर भण्डारी, स्याङ्जाको चापाकोट नगरपालिका 10 स्थायी ठेगाना भई हाल बुटोल 11 बस्ने 40 वर्षीय होटल सञ्चालक शम्भु भट्टराई र बुटोल 11 का 20 वर्षीय रुकुम मगर रहेका छन्। उनीहरूलाई 1 महिना कैद र सो बराबरको जरिवाना अनुरूप जनही 9100 रुपियाँ तोकिएकोमा उनीहरू उपर लागेको कैद र जरिवाना बापतको रकम 27300 रुपियाँ दाखिला गरे पश्चात छाडिएको डीएसपी थापाले जानकारी दिनुभयो। अटो रिक्सालाई कोरोना संक्रमित बिरामी बोक्ने एम्बुलेन्स बनाइएको छ। सत्य सञ्जाल सैना महिनाले कोभिड बिरामी बोक्न निशुल्क रूपमा अटो परिचालन गरेको सञ्जाल सैना महिनाका अध्यक्ष युवराज भूषालले जानकारी दिनुभयो। सो अटो रिक्साको उद्घाटन गर्दै सैना महिना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीले संक्रमितहरूलाई ओसार पोसार गर्ने पर्याप्ततालाई पूरा गर्ने अपेक्षा गर्नुभयो। गरिब तथा विपन्न परिवारलाई उपचार सहज हुने तर्क गर्दै लक्षण देखिएका बिरामीलाई तत्काल अस्पतालसम्म पुर्याउन सकियो भने मृत्युवरण हुने विश्वास व्यक्त गर्नुभयो। सैना महिना पनि कोरोना संक्रमणबाट प्रभावित बन्दै गएका बेला उपचारका लागि यातायातको अभावले कसैको पनि मृत्युवरण नहोस् भन्ने उद्देश्यले निशुल्क रूपमा सैना महिनामा अटो रिक्सा परिचालन गरिएको सञ्जाल सैना महिनाका अध्यक्ष भूषालले बताउनुभयो। अध्यक्षका अनुसार मंगलबारदेखि नै सैना महिनाभरि 3वटा अटो रिक्सा सुचारू भएको भन्दै शीघ्र स्वास्थ्य लाभ लिन र सबैलाई आग्रह गर्नुभयो। सत्य सञ्जालले खाली सिलिन्डरमा निशुल्क अक्सिजन सहयोग समेत गर्ने सल्लाहकार अशोक बज्राचार्यले बताउनुभयो। कार्यक्रमको सञ्चालन भने सञ्जालका प्रमुख सल्लाहकार लेखनाथ भण्डारीले गर्नुभएको थियो। सैना महिना वडा नम्बर 1, 2, 3, 4 मा अटो रिक्साका लागि संयोजक केशवराज कडेल, वडा नम्बर 5, 6, 7, 8 मा अटो रिक्साका लागि संयोजक प्रदीप पाण्डे, वडा नम्बर 9, 10 र 11 मा अटो रिक्साका लागि संयोजक जितु बोहरा
रहनु भएको छ। कोभिडको दोस्रो लहरमा अहिले नेपाल प्रभावित रहेको छ। यससँगै मुलुकमै अत्याधिक प्रभावित जिल्लाको रूपमा रूपन्देही पनि रहेको छ। कोभिडकै कारण यहाँ दैनिक रूपमा स्थानीयहरूको ज्यान गइरहेको छ। अस्पतालमा ज्यान जानेहरूको मृतकको आफन्तहरूको समन्वयमा नेपाली सेनाले व्यवस्थापन गरे पनि घरमै ज्यान गुमाउनेहरूको शव व्यवस्थापन समेत हुन सकेको छैन। रूपन्देहीमा यस्तै एक घटना भएको छ। जिल्लाको ओमसतिया गाउँपालिका वडा नम्बर 2 कर्मडाँडाका 51 वर्षीय चन्द्रबहादुर गुरुङको कोभिडको कारण सोमबार बिहान मृत्यु भयो। 3 भाइ, 1 श्रीमती र छोरा समेत कोभिड संक्रमित भएका उनको परिवारमा उनको शव उठाउन सक्ने कोही भएन। घरमा शव उठाउने कोही नहुँदा टोल छिमेकले पनि समयमा चासो राखेनन्। कोभिड बिरामी गुरुङको शव घरबाट निकाल्न नै स्थानीयहरू बस्ने समेत कसैले हिम्मत गर्न सकेनन्। शव व्यवस्थापनका लागि अगाडि नआएपछि स्वास्थ्य संयोजक दीपक घिवालीले त्यसबारे गाउँपालिकाका अध्यक्ष हिरा केवटलाई खबर गर्नुभयो। कोही अगाडि नसरेपछि केवटले गाउँपालिकाकै ट्र्याक्टरमा राखेर शव व्यवस्थापन गर्ने प्रयास गर्नुभयो। पीपीई सेट ल्याएर परिवारको सहयोगमा शवलाई गाउँपालिकाकै ट्र्याक्टरमा राख्यौं, केवटले भन्नुभयो। ट्र्याक्टरमा शव राखिएकै कारण सो ट्र्याक्टर चलाउन कोही पनि अगाडि सरेन। अन्ततः मैले नै उक्त ट्र्याक्टर हाँकेर कर्मडाँडामै लगेर अन्तिम संस्कार गराए। केवटले यसलाई जनयुद्ध र राजतन्त्र विरुद्धको आन्दोलन भन्दा पनि यस समयमा जनप्रतिनिधि हुनुको दायित्व बढिरहेको बताउनुभयो। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीमा निषेधाज्ञाको समय जेठ 15 गतेसम्म लम्बिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले जेठ 15 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भण्डारीले जानकारी दिनुभयो। यसअगाडि थप गरिएको निषेधाज्ञाको समय जेठ 4 गते राति 12 बजे सकिँदैछ। थप गरिएको निषेधाज्ञालाई कडाइका साथ लागू गरिने जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा अत्यावश्यक सेवा बाहेक अन्य सबै सेवाहरू बन्द रहनेछन्। निषेधाज्ञाको कसैले अवज्ञा गरे संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत कारबाही गर्ने प्रशासनले चेतावनी दिएको छ। जिल्लामा अहिले सक्रिय संक्रमितको संख्या 1038 रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। संक्रमणका कारण जिल्लामा 52 जनाको मृत्यु भइसकेको छ। जिल्लामा हालसम्म 206 जना उपचारपछि निको भएको कार्यालयले जनाएको छ। भैरहवा स्थित भीम अस्पतालको नवनिर्मित भवनको आकस्मिक कक्षमा लिफ्टसहित 15वटा थप बेड सञ्चालनमा आएको छ। लालीराम कुन्ती देवी नेउपाने प्रतिष्ठानको सहयोगमा निर्मित आकस्मिक कक्ष चैतको अन्तिम सातादेखि शुभारम्भ भएको थियो। दुई तले अत्याधुनिक आकस्मिक भवन स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार बनेर सेवा सुचारू भए पनि प्रतिष्ठानले यस्तो महामारीको बीचमा जनतालाई थप सहयोग होस् भन्दै 3वटा आइसियु सहित 15 शय्या सञ्चालनमा ल्याएको हो। हाल जडित 3वटा आइसियु बेड मध्ये 2वटामा जर्मन टेक्नोलोजीको भेन्टिलेटर र 12वटा बेड एचडीयू अक्सिजन पाइपलाइन र मोनिटर सहितको रहेको प्रतिष्ठानका सचिव विष्णु नेउपानेले बताउनुभयो। उहाँले एचडीयू स्तरको बेडमा पनि मोनिटर सहितको व्यवस्थापन गर्नका लागि प्रक्रियामा रहेको बताउँदै अहिले 3वटा काठमाडौँबाट खरिद भइसकेको र उपकरण आएपछि छिट्टै नै सबै बेडमा जडान गर्ने जानकारी दिनुभयो। अहिले आकस्मिक भवनमा लिफ्ट पनि जडान गरी सञ्चालनमा ल्याइएको पनि उहाँले जानकारी दिनुभएको छ। कोभिड प्रतिकार्यमा खटिएका व्यक्ति तथा नागरिकहरूको सुरक्षालाई ध्यानमा राखेर नेपालगञ्जमा मास्क बैंक सञ्चालनमा ल्याइएको छ। कोरोना हटस्पट बनेको बाँकेमा कोभिड प्रतिकार्यमा खटिरहेका र गाउँ बस्तीमा रहेका नागरिकलाई निशुल्क मास्क उपलब्ध गराउने उद्देश्यले सो बैंकको स्थापना गरिएको बागेश्वरी असल शासन क्लबले जनाएको छ। मास्क बैंकको स्थापनापछि अब जिल्लामा कुनै पनि ठाउँमा मास्कको अभाव हुन नदिने लक्ष्य लिएको बागेश्वरी असल शासन क्लबका कार्यकारी निर्देशक नमस्कार शाहले बताउनुभयो। उहाँले मास्क बैंक सञ्चालनमा ल्याउन थालेको सूचना सार्वजनिक गरिएपछि देश विदेशबाट धेरैजनाले मास्क सहयोग गर्नुभएको पनि बताउनु भएको छ। सो बैंकको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा र उपमेयर उमा थापा मगरले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। सो अवसरमा बोल्दै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर राणाले कोरोना संक्रमणबाट बचाउने सबैभन्दा भरपर्दो साधन मास्क नै भएको जनाउँदै यो बैंकले मास्कको अभाव पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो।
बुटवल उद्योग वाणिज्य सङ्घले बुटवलको सिद्धार्थ महिला तथा बाल अस्पताल आम्दामा आइसियु वार्ड स्थापना तथा सञ्चालनको लागि मेडिकल उपकरण प्रदान गरेको छ। अस्पताल व्यवस्थापन र सङ्घ दुवैको सहमति अनुसार मङ्गलबार समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोही समझदारी अनुसार सङ्घले मङ्गलबार नै 5 थान प्यासेन्ट मोनिटर र 5 थान आइसियु बेड प्रदान गरेको सङ्घका अध्यक्ष उज्जवल प्रसाद कसजुले बताउनुभयो। सङ्घले करिब 40 लाख रुपियाँ बराबरको सामान उपलब्ध गराउने जानकारी गराउँदै अध्यक्ष कसजुले बाँकी 5 थान प्यासेन्ट मोनिटर र 5 थान आइसियु बेड तुरुन्तै उपलब्ध गराउने जानकारी दिनुभयो। त्यस्तै गरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बस्यालले बुटवल उद्योग वाणिज्य सङ्घ, बुटवल उपमहानगरपालिका र आम्दा नेपालको सहकार्यमा स्थापना गरिएको आम्दा अस्पतालमा विगतका दिनमा समेत सङ्घले गरेको सहयोग उल्लेखनीय रहेको भन्दै आभार व्यक्त गर्नुभएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय सहर मुम्बईमा चक्रवातमा परि 127 जना हराइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मङ्गलबार ती व्यक्ति हराइरहेको बताइएको छ। मुम्बईको समुद्रमा आएको टाउकटी नामक चक्रवातका कारण हिन्द महासागरमा रहेको एक ठूलो डुङ्गा डुब्न पुगेको हो। त्यसमा पनि कम्तीमा पनि 127 जना व्यक्ति हराइरहेको बताइएको छ। सो डुङ्गामा 273 जना यात्रु रहेको भारतीय जल सैनिक सङ्गठनले जनाएको छ। भारतीय जल सैनिकका प्रवक्ताले एक विज्ञप्ति प्रकाशन गरेर दिएको जानकारीमा जल सैनिकले 146 जनाको सकुशल उद्धार गरेर निकालेको छ। सो डुङ्गामा रहेका अन्य 127 जना अहिले पनि हराइरहेको बताइएको छ। उनीहरूको खोजी कार्य जारी रहेको जनाइएको छ। मुम्बई हाइटको समुद्रमा सो डुङ्गा रहेका बेलामा मङ्गलबार टाउकटी नामक चक्रवातले सो क्षेत्रलाई प्रभावित पारेको थियो। मङ्गलबार प्रति घण्टा 185 किलोमिटरका दरले सो चक्रवात आएको थियो। त्यो चक्रवातले भारतका अन्य क्षेत्रमा पनि ठूलो असर गरेको छ। भारतको गुजरातको सामुद्रिक किनार नजिकै पनि यसले प्रभावित बनाएको छ। कतै यस चक्रवातका कारण पहिरो समेत गएको पनि भारतीय अधिकारीहरूले जानकारी दिएका छन्। साझा समाचारमा अब पालो खेल समाचारको। फिफा विश्वकप छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले मङ्गलबार 23 सदस्यीय टोली घोषणा गर्नुभएको हो, जसमा केही सरप्राइज समेत रहेको छ। अलमुताइरीले गत चैत्रमा 3 नेसन्स कप जितेको टिममा 13 खेलाडी परिवर्तन गर्नुभएको छ। उहाँले टिममा युवा खेलाडीहरूलाई मौका दिनुभएको छ। फरवार्ड भरत खवास, रञ्जित धिमाल लगायत खेलाडी टिम बाहिर रहेका छन्। यस्तै आयुष घनाल, सुरज जेउ ठकुरी, कमल थापा, मनिष डाँगे, गौतम श्रेष्ठ, विशाल सुनार पहिलो पटक राष्ट्रिय टिममा परेका छन् भने आशिष लामा र सुमन लामाले कमब्याक गरेका छन्। यस्तै 3 नेसन्स कपमा टिममा पर्न नसकेका पूजन नगरकोटी, सन्तोष तामाङ र नवयुग श्रेष्ठले पनि कमब्याक गरेका छन्। नेपाल सुपर लिग पछि अलमुताइरीले 32 खेलाडीलाई प्रशिक्षणमा बोलाएका थिए। त्यसबाट भरत र रञ्जितसँगै अमित तामाङ, सेसेहाङ आङदाम्बे, रविशङ्कर पासवान, निशान खड्का, विवेक बस्नेत, नितिन थापा र दर्शन गुरुङ बाहिरिएका हुन्। नेपालले यही मे 29मा इराकसँग बार्सा इन्टरनेसनल स्टेडियममा मैत्रीपूर्ण खेल खेल्दैछ। त्यसपछि 3 वटा विश्वकप छनौटका खेलहरू खेल्नेछ। नेपालले जुन 3मा चाइनिज ताई, जुन 7मा जोर्डन र जुन 11मा अस्ट्रेलियासँग खेल्नेछ। यिनै समाचारसँगै साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। मुख्यमन्त्री विरुद्ध 1 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नमिल्ने लुम्बिनी प्रदेश प्रमुख यादवको जिकिर, विपक्षी 4 दलको निवेदन अस्वीकृत। स्वास्थ्य सामग्री खरिदका लागि सैना महिनामा आर्थिक सङ्कलन अभियान जारी, कोरोना अस्पतालमा सुविधा थप्न नगरवासीको माग। भारतीय सहर मुम्बईमा चक्रवातमा परि 127 जना बेपत्ता, 146 जनाको सकुशल उद्धार। र विश्वकप छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि 23 सदस्यीय नेपाली टिमको घोषणा।
हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।